केही पनि बाँकी नै छैन. यो जति अलिअलि देखिएको पनि यो कुनै काम लाग्दैन. नर्मल्ली हाम्रो 1.5 करोडभन्दा माथिको लगानी भएको रेस्टुरेन्ट हो यो. यसमा हाम्रो अब केही नै काम लाग्छ भन्ने केही छैन. तपाईँहरूले आफैले अनुमान लगाउनुहोस् न कति छ. इलेक्ट्रिक सर्ट भयो यहाँ फ्रिजको चाहिँ मल्टिप्लगबाट चाहिँ ओभरलोड भयो. अब अहिले गर्मीमा 24 आवर चलिरहेको छ, गर्मी छ एकदमै होइन. त्यसले सायद त्यो ओभर हिट भएपछि त्यसबाट चाहिँ त्यो पग्लेर त्यसमा आगो लाग्यो. हाम्रो बारमा चाहिँ इलेक्ट्रिक सर्ट भएर फ्रिज अन थियो, हाम्रो सर्ट भएर चाहिँ आगो लागेको देखियो. के भन्न नै कसरी सक्नु अब यस्तै छ. नर्भस फुलबारी जस्तो ठाउँ यति राम्रो एउटा बन्द गरेर गएको, भोलिपल्ट आएर मेरो आँखाले खरानी देख्नु पर्दाखेरि मलाई एकदमै गाह्रो भयो. मैले सम्हाल्नै सकेन, सम्हाल्न सकेकै छैन. 5-6 लाखभन्दा बढीको रक्सीहरू थियो, त्यो सबै नष्ट भएको छ. अब यताको स्टेजको इन्स्ट्रुमेन्ट साउन्ड सिस्टमहरू कुनै पनि काम लाग्दैन है. त्यस पछाडि यताको अब सिलिङदेखि लिएर सोफाहरूदेखि लिएर केही पनि काम लाग्दैन. नाच्नु भन्ने एउटा वचनले पनि धेरै ठुलो राहत मिल्छ, मान्छेलाई हौसला मिल्छ. 16-17 वर्षमा हामी दुःख अप्ठ्यारो गाह्रो तल माथि त हरेकचोटि भयो. यो एकदमै ठुलो वज्रपात हो त्योभन्दा. तैपनि हामी एउटा व्यवसाय गर्ने मान्छे यसरी निराश भएर हामी ढलिहाल्नु त हुँदैन. नाच्नु भन्ने एउटा वचनले पनि धेरै ठुलो राहत मिल्छ, मान्छेलाई हौसला मिल्छ. सबै दोष त सबै त्यही बोलेर त्यसै हुन, तर यो काठको मात्रै आगो भएको भए सायद यति फैलिन्थेन होला. त्यो ब्लास्ट भएपछि यसले चाहिँ पुरै यो फल सिलिङदेखि लिएर सबै यो तपाईँ देख्नुहुन्छ सबै हजुरले. वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ. दिदी स्वागत छ. धन्यवाद भाइ. दोरीमा आगो लागि भयो भन्ने समाचार बाहिरिसके पछाडि हामी यति बेला यहाँ हेर्न आएका छौँ. साध्यै दयनीय अवस्थामा यो दोरी साँझ देखेको छ. के भएर यो आगो लागि हुन पुगेको हो थोरै बताइदिनु. सर्वप्रथम यहाँहरू आउनुभयो, यहाँहरू सबैजनालाई धन्यवाद. अब आगो लागि चाहिँ हाम्रो खासमा दोरी बन्द गरेर हामी 2 बजे घर फर्केको हो. घर फर्किसकेपछि हामीले प्रत्यक्ष देख्न नपाए पनि सुन्नमा बाहिर जो सुन्नमा आएको चाहिँ 3 बजेतिरको आगो लागि रहेछ. पछि हामीले क्यामेरामा हेर्ने बेलामा यहाँ हाम्रो बारमा चाहिँ इलेक्ट्रिक सर्ट भएर फ्रिज अन थियो, हाम्रो सर्ट भएर चाहिँ आगो लागेको देखियो भाइ. कति क्षति भयो दिदी, के क्षति भएछ? अब क्षतिको कुरा चाहिँ सरस्वती हेर्दा तपाईँहरूले आफूले पनि अनुमान लगाउन सक्नुहुन्छ. केही पनि बाँकी नै छैन. यो जति अलिअलि देखिएको पनि यो कुनै काम लाग्दैन. नर्मल्ली हाम्रो 1.5 करोडभन्दा माथिको लगानी भएको रेस्टुरेन्ट हो यो. यसमा हाम्रो अब केही नै काम लाग्छ भन्ने केही छैन. तपाईँहरूले आफैले अनुमान लगाउनुहोस् न कति दोरी बन्द भइसकेर तपाईँहरू घर गइसके पछाडि चाहिँ घटना घटेको हो. हामीले 2 बजे दोरी बन्द गरेर हामी गएपछि चाहिँ 2:45 चाहिँ इलेक्ट्रिक सर्ट भएर बारमा त्यस पछाडि यता सबै फैलिएको रहेछ. यहाँ हामीले देखेका छौँ सबै सामानहरू डढेर काम नलाग्ने अवस्थामा, सायद कबाडले पनि नलैजाला भन्ने अवस्थामा सामानहरू देखिएको छ. बारको सबै रक्सीहरू पनि जलेछ दिदी, के भएछ बारको चाहिँ? बारमा रक्सीहरू लगभग हाम्रो 5-6 लाखभन्दा बढीको रक्सीहरू थियो, त्यो सबै नष्ट भएको छ. अब यताको स्टेजको इन्स्ट्रुमेन्ट साउन्ड सिस्टमहरू कुनै पनि काम लाग्दैन है. त्यस पछाडि यताको अब सिलिङदेखि लिएर सोफाहरूदेखि लिएर केही पनि काम लाग्दैन. अब अघिल्लो दिनमा 2 बजे एउटा फुलबारी जस्तो ठाउँ यति राम्रो एउटा बन्द गरेर गएको, भोलिपल्ट आएर मेरो आँखाले खरानी देख्नु पर्दाखेरि मलाई एकदमै गाह्रो भयो. मैले सम्हाल्नै सकेन, सम्हाल्न सकेकै छैन अहिले. त्यही पनि एउटा बाध्यता छ, सम्हाल्नै पर्छ, उठ्नै पर्छ, गर्नै पर्छ. फेरि कोसिस गरिरहेको छौँ भाइ. आगो लागि भइसके पछाडि फेरि इन्सुरेन्सका कुराहरू पनि हामीलाई नि दिदी गर्नुभएको थियो, गर्नुभएको थिएन, के छ इन्सुरेन्स चाहिँ? खास हाम्रो थिएन. हामी उता दरमागबाट यता सिफ्ट भएको हौँ. उता कमलादीमा नै थियो हाम्रो यो, उता चाहिँ इन्सुरेन्स भएको थियो. बिचमा हाम्रो अलिकति ग्याप भयो, कन्टिन्यू नभएको हुनाले यहाँ चाहिँ हाम्रो इन्सुरेन्स थिएन. हामी त्यही कुरामा चाहिँ अलिकति चुक्यौँ. त्यस्तो मानवीय क्षति चाहिँ त्यस्तो केही भएन है दिदी? मानवीय क्षति चाहिँ त्यस्तो केही भएन. यहाँ एकजना भाइ बस्थ्यो, 2 दिन अगाडि उसले बिदा लिएर घर गएको थियो. त्यही हुनाले चाहिँ मानवीय क्षति केही हुन सकेन. जे भयो यो सबै सरसामानहरू रेस्टुरेन्टमा नै क्षति पुगेको छ. ओके, आगो लागि भयो भनेर चाहिँ यहाँका मान्छेहरूले तपाईँलाई बोलाउनु भयो कि अथवा कसरी थाहा पाउनु भएको? आगो लागि भएपछि चाहिँ यता बाहिर अब 3 बजेतिर त मान्छेहरू हिँडिरहेको हुन्छ नि त. उनीहरूले चाहिँ यहाँ गण्डकी दोरीबाट चाहिँ धुवाको मुस्लो बाहिर निक्लिरहेको देखेपछि पुलिसलाई खबर गरेछन्, दमकललाई बोलाएछन्. त्यस पछाडि निभाउने कार्य भएपछि त्यो पनि हामीलाई एकदम ठुलो सपोर्टको कुरा हो. योभन्दा ठुलो क्षति अझै हुनबाट बच्यो, बिल्डिङमै जान्थ्यो होला, मानवीय क्षति हुन्थ्यो होला.
त्यस पछाडि बिहानको 5 बजेतिर चाहिँ को एकजनाले लाइभ हालेको थियो अरे, यहीँ गाउँ उनीहरू दिपेश लामा भन्ने भाइले चाहिँ थाहा पाएर अनि उसले मात्रै हाम्रो घर देखेको थियो, ऊ बिहान लिन पुग्यो 5 बजे, अनि त्यसपछि हामी दुवैजना आएको। अहिले भइसक्नु भएको छ, अघिल्लो दिन फुलबारी जस्तो दोहोरी, भोलिपल्ट यहाँ खालि खरानी देख्दाखेरि कतिको सम्हालिन अथवा आफूलाई कतिको कन्ट्रोल गर्न गाह्रो हुँदैछ जस्तो बेला? त्यो त अब त्यही दिनमा जस्तो अहिले अहिले अलि आफूलाई मन बुझाउँदै सम्हाल्दै अब गर्नुपर्छ भनेर आइरहेको छु। गाह्रोको त कुरा गरेर अहिले व्यक्त गर्नै सकिँदैन कति गाह्रो भयो होला। मान्छे मर्नु र यो एउटा जल्नु भनेको यो कहिले पनि फर्केर नआउने कुरा हो, मेरो हाम्रो तर्फबाट गइसक्यो यो यो कति गाह्रो छ भनेर त व्यक्त गर्नै सक्दिनँ म। गण्डकी दोहोरी साँझ भनेको धेरै नाम चलेको कलाकारहरूले गीत गाउने ठाउँ भनेर हामीले चिनेका थियौँ, सुनेका थियौँ, दर्शकहरूले पनि त्यसरी नै बुझ्नु भएको थियो होइन? हजुर। यद्यपि आज यो अवस्थामा दोहोरी पुग्दा निकै दुःखद खबर त छँदैछ। हजुर। अब चाहिँ के कसरी अगाडि बढ्ने अथवा यो के हुन्छ दिदी, अब दोहोरी यहीँ चल्छ कि अथवा अन्य त सार्नुहुन्छ कि? अब हामी अहिले लगभग 16-17 वर्षमा यही कम्पनी चलाएर अगाडि बढिरहेको छौँ। 16-17 वर्षमा हामी दुःख अप्ठ्यारो गाह्रो तल माथि त हरेकचोटि भयो, यो एकदमै ठुलो वज्रपात हो त्यो भन्दा। तैपनि हामी एउटा व्यवसाय गर्ने मान्छे यसरी निराश भएर हामी ढलिहाल्नु त हुँदैन, कोसिस गर्छौँ, आत्मसाहस लिएर कोसिस गर्छौँ, कोसिस नै ठुलो कुरा हो। तर हामी यही ठाउँमा खडा गरेर नै फेरि पुनः आफ्नो प्यारो भाइ बहिनीहरू स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई फेरि रोजगार दिएर हामीले पनि एउटा व्यवसाय गरेर सुरु गर्ने सोचमै छौँ हामी। यद्यपि यो प्रसङ्ग जोडिरहँदाखेरि फेरि बिचमा लकडाउन भयो, कोरोना भयो होइन, दोहोरी व्यवसाय थलिएको थियो, त्यति चलेको थिएन। अहिले पनि भन्नुपर्दाखेरि दोहोरी साँझ त्यति चलेको देखिँदैन, चल पनि छैन। त्यस्तो आर्थिक मन्दीको बेलामा भाडातिर तपाईँहरूले संस्था बचाइराखेर त्यो राम्रो दोहोरी चलिरहेको अवस्थामा एकाएक समाचार आउँदाखेरि त हो एकदमै गाह्रो, गाह्रै अवस्था पार गरेर नै राम्रो अवस्था आउला भन्ने एउटा आशामा हामी उठिरहेको छौँ, कोसिस गरिरहेको छौँ। यहाँहरूको सर सपोर्ट छ, तपाईँहरूको सपोर्ट पनि हामीलाई यत्तिकै जरुरी छ, कोसिस गर्छौँ भाइ हामी। ओके, म थोरै बेनासँग जोडिन्छु, उहाँ पनि दोहोरी साँझको सञ्चालक हुनुहुन्छ। आफ्नो दोहोरी अघिल्लो दिनमा फुलबारी, भोलिपल्ट खरानीको अवस्थामा देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो अनुभव भयो, कतिको सम्हालिन गाह्रो भइरहेको छ? अब यो त व्यक्त गर्न नसक्ने अवस्था, किनभने हामी 2 बजे शनिबार होइन सबै सम्पूर्ण कार्यक्रम सकेर हाम्रो यहाँ 2 बजीसम्म सञ्चालन गर्छौँ हामीले, र 2 बजे कार्यक्रम सकेर 2:15 बजे हामी यहाँबाट निस्क्यौँ। र कस्तो भने हामी लगभग 3 बजे हामी घरमा पुगेर निदाउँदासम्म 3 बज्छ। तर के भयो भन्दाखेरि अब एउटा ब्याड लक भनौँ, हाम्रो यहाँ सधैँ लगभग यो सुरुदेखि नै हामीले कोही न कोही यहाँ हामी मान्छे राख्थ्यौँ कि, यहाँ बस्ने मान्छेहरू हुन्थ्यो। तर दुई दिन या तिन दिन अगाडि चाहिँ हाम्रो एकजना यहाँ सधैँ बस्ने हेरचाह गर्ने भाइ चाहिँ उसको चाहिँ पारिवारिक एउटा कुनै घटना घटेर बिदामा, हप्ता 10 दिनलाई बिदामा थियो। त्यही बेला अब यो घटना पनि ठ्याक्कै त्यही बेला पऱ्यो है। अब कोही पनि थिएन, इलेक्ट्रिक सर्ट भयो यहाँ फ्रिजको चाहिँ मल्टिप्लगबाट चाहिँ ओभरलोड भयो। अब अहिले गर्मीमा 24 आवर चलिरहेको छ, गर्मी छ एकदमै होइन, त्यसले सायद त्यो ओभर हिट भएपछि त्यसबाट चाहिँ त्यो पग्लेर त्यसमा आगो लाग्यो। त्यसमा आगो लागिसकेपछि त्यसपछि सायद त्यो एमसिबी चाहिँ झर्ने बेलासम्म त्यो आगो चाहिँ फैलिसकेको थियो होला क्या। त्यो छेउमा मन्दिर थियो, मन्दिरमा तेलको थियो कि, त्यो तपाईँ दियो बाल्ने तेल, त्यसमा भेटिसकेपछि चाहिँ त्यसपछि त्यसले अलिक ठुलो रूप लियो, अनि पछि इलेक्ट्रिक चाहिँ जब अलिकति आगो फैलेपछि सर्ट भएपछि यता एमसिबी झऱ्यो। तर एमसिबी झरे पनि के भएछ भनेदेखि त्यो तपाईँको चाहिँ त्यो तेलले गर्दाखेरि आगो फैलिँदै त्यो काउन्टरमा पुग्यो। काउन्टरमा धेरै अब त्यस्ता चिजहरू थिए, त्यो जुन अब कागजपत्र हाम्रो चाहिँ त्यो खालको चाहिँ बल्ने किसिमका थिए। त्यसपछि काठमा आगो लागेपछि त अब त्यो बारको मुनि सबै लिक्वेयरहरू थियो होइन, त्यो लिक्वेयरले नै त्यो एउटा किसिमको चाहिँ पेट्रोलको काम गरेको, त्यसलाई चाहिँ पुरै ब्लास्टिङ त्यहाँबाट ब्लास्ट रुप्यो। त्यसपछि यहाँबाट चाहिँ यो पुरै बारभरि थियो, अघि चाहिँ श्रद्धाले भने चाहिँ 5-7 लाख चाहिँ 5-7 लाख त 5-7 लाखको त हाम्रो डिस्प्ले नै थियो। डिस्प्लेमा चाहिँ तपाईँको चाहिँ महँगा महँगा रक्सीहरू थिए, डबल ब्ल्याकदेखि लिएर तपाईँको चाहिँ ब्लु लेभलदेखि लिएर होइन, अब सिङ्गल माल्टहरू त्यो अब धेरै नै महँगो हुन्छ थाहा होला तपाईँलाई। हामीसँग ठुल्ठुलो बोटल पनि थियो, लगभग त्यो चाहिँ त्यो बाहिरबाट ल्याएका बोटलहरू थियो, त्यो एउटै बोटल 70,000-70,000 माथि पर्ने त्यो बोटलहरू। पछि तल स्टक पनि सबै यहीँ थियो, अन्त स्टक राख्ने भने सबै बारमै स्टक थियो हाम्रो, सबै ध्वस्त, सबै त्यही बलेर त्यसै हुन त यो काठको मात्रै आगो भएको भए सायद यति फैलिन्थेन होला।
त्यो ब्लास्ट भएपछि यसले चाहिँ पुरै यो फल सिलिङदेखि लिएर सबै यो तपाईँ देख्नुहुन्छ सबै हजुर लिनुभयो होला सबै त्यो ध्वस्त भयो. अब हामीलाई चाहिँ 5:30 बजे हाम्रो यहीँको भाइले चाहिँ अघि सरदारले भनिसक्यो कि यहाँ थाहा पाएँ यहाँ बिहान पख हिँड्ने मान्छेहरूले चाहिँ यहाँ जब आगोको ज्वाला चाहिँ देख्यो भित्र सिसाभित्र त्यसपछि पुलिसलाई खबर गऱ्यो. पुलिसले पुलिसहरू आउनुभएछ उहाँहरू यो भित्र कोही छ कि छैन भने उहाँलाई सबभन्दा चाहिँ के भन्दाखेरि अब न भित्र कोही अब छन् कि मान्छे छन् कि भन्ने हिसाबले उहाँहरू एकछिन अलमल पर्नुभएछ. अनि त्यसपछि दमकल बोलाउँदाखेरि लगभग आधी 1 घन्टाको ढिलो भयो कि नत्र यो काउन्टर मात्रै बोलेको बेलामै चाहिँ दमकल आइदियो भए यता ठुलो क्षति हुन पाउँथेन. त्यसपछि दमकल पनि आधी 1 घन्टा 45 मिनट पछि आएपछि 2 दमकल एकैचोटि आएपछि अनि यो सिसाहरू फुटा उहाँहरूले नि सबै फुटाउनु भयो. आगो चाहिँ बाहिर निस्क्यो. त्यसपछि यताबाट मेन गेटबाट एउटा दमकल र यताबाट चाहिँ 2 दमकलले लगभग आधी 1 घन्टाभित्रमा जति अलिक थोरै बचिया छ नि त्यो दमकल आइसकेपछि त्यसको त्यो चाहिँ दमकलले निभाएको यति चाहिँ अलिअलि रहन पुग्यो. नत्र 90% चाहिँ ध्वस्तै छ. यो 10% चाहिँ तपाईँको मेन लकीली हामी चाहिँ कसरी भयो भन्दाखेरि आफूलाई हामी अलिकति भाग्यमानी के ठान्छौँ भने यदि किचनमा चाहिँ आगो पसेको भए सायद यो बिल्डिङलाई पनि ठुलो क्षति पुग्थ्यो. मानवीय क्षति पनि हुन्थ्यो होला. माथि होटल छ है भिभर होटलमाथि ध्वस्त नै हुन्थ्यो होला सायद. अब त्यस कारण मलाई त यहाँसम्म आउँदा चाहिँ मलाई के फिल भएको थियो भने घरबाट यहाँसम्म आउँदा अब रेस्टुरेन्ट त गयो पक्कै किचनबाट सुरु भयो होला. अब माथि होटल पनि ध्वस्त भयो होला. अब त्यसको त ठुलो एउटा हामीले त ठुलो चाहिँ किसिमको चाहिँ हामीले चाहिँ अब यो यसको चाहिँ सहनुपर्ने भयो भन्ने हिसाबले मलाई चाहिँ त्यो फिल भएको थियो. तर यहाँ आउँदाखेरि त्यो देखिनँ मैले. भित्र ध्वस्त देखेँ ठिक छ यो अब यो त के छ भने फेरि पनि गरौँला हामी यत्रो चाहिँ दुःख सुख भोग्दै आयौँ विगत हामीले 17-18 वर्षदेखि यो अहिले हामी यो गण्डकी यहाँ छौँ. पहिलो गण्डकी त अझ हजुरलाई अब हजुर हामीले अझ यो भन्नै पर्छ किनभने यो त हामीलाई दोस्रो वज्रपात यो दोस्रो हो. हामीलाई यो ठुलो घटना घटेको यो दोस्रो हो. पहिलो त हामी गण्डकी दोहोरी साँझ हेरिटेज प्लाजामा विगत 28 वर्षदेखि सुरुवात भएको 28 वर्ष भयो हामीले स्टार्ट गरेको 17-18 वर्ष भयो हामीले चलाएको 10 वर्ष पुरानो कम्पनी हामीले लियौँ. अब त्यो ठाउँमा पनि के भयो भन्दाखेरि हामीले चलाउँदा चलाउँदै त्यहाँ चाहिँ उहाँहरूको चाहिँ उहाँहरू चाहिँ रोयल फ्यामिलीको हुनुहुन्छ होइन चाहिँ शान्ति शोभा उहाँहरूको नाम लिनु पर्दाखेरि चाहिँ अहिले उहाँहरूको 3 दाजुभाइमा चाहिँ आपसी एउटा केही घरैसी कुनै झै झगडाको कारण चाहिँ बिल्डिङ क्लोज गर्ने उहाँहरूले हामीलाई चिठी पठाउनु भयो. अनि त्यो बेला पनि हामी एक किसिमको हामीलाई एउटा ठुलो वज्रपात पऱ्यो त्यो चिठी हामीले जो हेर्दाखेरि अब हामी के गर्ने यत्रो वर्ष यहाँ गऱ्यौँ हामीले जिन्दगी आधी जिन्दगी यहाँ बितायौँ अब हामी कहाँ के गर्ने होला भन्ने हामीलाई त्यो बेलामा लाग्यो. अनि हामीले केही कुराहरू गर्दै थियौँ हामीले अब उहाँहरूसँग त हामी कुरा मिलाउँला यत्रो पुरानो रेस्टुरेन्ट उहाँहरूले यतिकै उठेर जा त भन्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो. त्यसको 1 महिना पश्चात लकडाउन भइदियो. लकडाउनपछि बिल्डिङ क्लोज अटोमेटिकली क्लोज भयो. त्यसपछि हामीले त्यो ठाउँलाई मिलाउने कोसिस गर्दै थियौँ. हामी चलाउँछौँ हामीलाई दिनुहोस् हामी पुरानो यत्रो 18-20 25-26 वर्षदेखि यहाँ छौँ हामीलाई यसरी नपठाउनुहोस् अन्डरग्राउन्डमा हामी जसोतसो हामी म्यानेज गर्छौँ भन्ने हिसाबले कुरा मिलाउँदै थियौँ उहाँहरूसँग. तपाईँको अहिले नयाँ नियम तपाईँको नगरपालिकाले के गर्यो भन्दाखेरि अन्डरग्राउन्डमा चाहिँ पार्किङ हुनुपर्छ. यो तपाईँको अन्डरग्राउन्डमा चाहिँ हामी कुनै पनि किसिमको चाहिँ व्यवसाय चलाउनु दिँदैनौँ भन्ने नियम आएपछि उहाँले अर्को चिठी त्यहाँ आए त्यहाँ आएछ त्यहाँ नि. त्यसपछि हामीले चाहिँ अब आस मार्यौँ है ओहो अब यो यता मिलाउँदै थियौँ अब हामी यहाँ खास भन्यो भने टेम्प्ररी यो ठाउँमा हामी उता मिलाउँछौँ अब यसलाई चाहिँ यहाँ हामीले गजल चलाइरहेको थियौँ पहिला. अनि हामी अवश्य अब हाम्रो जति पनि हाम्रो 25-26 वर्षदेखि हामीलाई माया गर्नुहुने हामीलाई पाहुनाहरू जति पनि हुनुहुन्छ उहाँहरूले तपाईँहरू टाढो जानुभयो आफ्नो फेरि यतै आउनुहोस् दरमाग आउनुहोस् तपाईँहरूको चाहिँ एक किसिमको चाहिँ यहाँ छुट्टै किसिमको छाप छ. हामी देश विदेशबाट हामी यत्रो चाहिँ गण्डकी दोरी साँझ भनेर आउँछौँ धुम्मार आइपुग्नलाई हामीलाई गाह्रो भयो. तपाईँहरू सकेसम्म यतै मिलाउनुहोस् त्यहाँ नभए पनि यतै वरिपरि हेर्नुहोस् आउनुहोस् भनेर उहाँहरू जसले पनि हामीलाई त्यो खालको सल्लाह दिनुहुन्थ्यो. हुन्छ हामी सर्ने नै छौँ हामी त्यो अवश्य त्यही ठाउँलाई सकेसम्म त्यही ठाउँ मिल्यो मिल्छ कि भन्ने हिसाबले हामी गइराखेका थियौँ. किनभने बाहिर पार्किङ छ त्यो ठाउँ अन्डरग्राउन्डलाई पार्किङ नै गर्नुपर्छ भन्ने छैन भनेर हामीले केही कुराहरू यता नगरपालिकासँग घरबेटीहरूसँग पनि उहाँहरूसँग कुराकानी भइराखेका थियो. अब अहिले 81 हेर्नुहोस् अब हामीलाई यो दोस्रो वज्रपात पऱ्यो है
अब हामीले धेरै दुःख भोग्दै आएको थियौँ लकडाउन, प्रयोग गर्न नमिल्ने अवस्थामा त्यहाँ पनि चाबी नै लागेको, हामीसँग चाबी नै छ, चाबी लगाएर अब त्यो मिल्छ कि भन्ने आशमा अझै पनि झिनो आश चाहिँ हामी अझै पनि लिइरहेको छौँ, किनभने कतै किनभने बाहिर पार्किङ पनि छ, त्यहाँ अन्डरग्राउन्डलाई पार्किङ गर्नु कति ठाउँ व्यावसायिक दर्ता गरेर पनि फेरि सुचारू गरेको छ पार्किङ अन्डरग्राउन्डलाई पनि होइन त्यो खालको पनि, किनभने पहिल्यै नक्सामा चाहिँ अन्डरग्राउन्ड नभएको अथवा पार्किङ नलेखेको ठाउँलाई त फेरि पनि व्यावसायिक दर्ता गर्न सकिने एउटा सानो रहेछ एउटा चिज क्लु चाहिँ छ त्यसमा, तैपनि केही हुन्छ कि भनेर हामी लागि नै परेका थियौँ, त्यही भएर हामीले त्यो ठाउँलाई पनि अझै पनि जस्तो यो जस्तो सेटअप यस्तो छ त्यस्तै त्यहाँ अहिले पनि छ। कति लगानी जति छ त त्यसमा चाहिँ? त्यो त हामीले आजभन्दा 17-18 वर्ष अगाडि नै लगभग त्यो बेलामा लगभग 40-50 को हाराहारीको त्यो बेलाको लगानी हो। अब पछिल्लो समयमा हामीले धेरै पटक त्यसलाई भत्काउने बनाउने, किनभने समयअनुसार अलिकति त्यही त डेकोरेसनहरू अब नयाँ नयाँ किसिमको अब अहिले नयाँ आए होइन, अब पहिला पहिला जस्तो तरिकाले चलाउन अब चाहिँ अलिकति म चाहिँ फेरि कस्तो भने सकेसम्म अलिकति समय बस्ने ठाउँ परिवर्तन अनुसार हामी पनि परिवर्तन हुनुपर्छ, बस्ने इन्भाइरोमेन्ट त्यो खालको अलिकति छुट्टै किसिमको, अब हामी कहाँ भिआइपी प्रायः जस्तो हामी कहाँ आउनु हुने देश विदेशबाट आउनुहुने जति पनि हामी कहाँ अलिकति गेस्टहरू चाहिँ अलिकति स्तरीय टाइपको गेस्टहरू पनि आउनुहुन्थ्यो, उहाँहरूले नै हामीलाई अलिक बस्ने इन्भाइरोमेन्ट राम्रो बनाइदिनुहोस् भनेपछि हामी त्यो खालको इन्भाइरोमेन्ट बनाएको थियौँ। सायद गण्डकी दोरी साँझ नचिन्ने नदेख्ने सायदै लोकदोरी प्रेमी जति पनि हुनुहुन्छ उहाँलाई सायदै चाहिँ त्यहाँ नपुगेको सायदै हुनुहुन्छ होला, मैले चर्चामा रहेका सबै कलाकारहरू सायद गण्डकीमै जोडिन्छ। गण्डकी दोरी साँझ चाहिँ एउटा ऐतिहासिक दोरी साँझ हो जसमा नेपालका जति पनि अहिले ख्यातिप्राप्त कलाकार हुनुहुन्छ उहाँहरूले आफ्नो करियरको सुरुवात त्यहीँबाट नै गर्नुभएको हो। अब नाम लिनुपर्दा त धेरै हुनुहुन्छ अहिले बिस्तारै शिवप्रयागसम्म होइन हजुर, शिलालेदेखि लिएर धेरै अब पछिल्लो पुस्ता अझ धेरै हुनुहुन्छ, चन्द अर्याल, दिनेश थापादेखि लिएर होइन धेरै हुनुहुन्छ, अब सयौँको कुरा गरौँ, उहाँ सबै गण्डकीमा हामीसँग आबद्ध भएर हामीलाई एउटा साथ सपोर्ट दिएर आजसम्म हामी आएका थियौँ है। अब हामी उता खोलेपछि फेरि हाम्रो पुरानो कलाकारहरू फेरि हामी अहिले कसो नि 50% मात्रै यता हुनुहुन्छ आदि, होइन अलिकति टाढो भयो नि त यहाँ उहाँहरूलाई आउनु जाने अप्ठ्यारो भयो, अब फेरि दरबार गएपछि हाम्रो पुराना सबै पुराना कलाकारहरू चाहिँ हामी आउँछौँ भनेर उहाँहरूले भन्नुभएको थियो, हामी ठाउँ पनि मिलाउँदै थियौँ हेर्दै थियौँ, अकस्मात हामीलाई चाहिँ यो दोस्रो वज्रपात पऱ्यो। अब यो फेरि समय यस्तो छ नि, थाहा छ हजुरलाई यो अब अहिलेको समय यस्तो एउटा मन्दीको समय होइन, हामी आफै घिसारिँदै किनभने खर्च ठुलो छ, अब अहिले यहाँ हजुरले कस्तो भने मैले खास भने नि अब मिडियालाई नभनौँ साँच्चै भन्नुपर्दाखेरि, किनभने कति कुराहरू के हुन्छ भने अब देखिरहनु भएको छ कति कुराहरू, कतिले लाई पोजिटिभमा लिनुहुन्छ भने कतिले नेगेटिभ रूपमा चाहिँ अब ए घटदोरी साँझ यस्तो उस्तो यसरी लिने यत्रो बिल गर्ने ठाउँ चाहिँ जसले त के भयो त भन्ने हिसाबले भोलि लिन सक्छ होइन, अब त्यो होइन, हाम्रो खर्च हामीले चाहिँ छ नि यहाँ 50-60 यहाँ छ, मेरो उता 70-80 चाहिँ गण्डकी दोरी साँझ कमलादीमा थिए, यहाँ 50-60 यहाँ हुनुहुन्छ, यसको खर्च जोड्दा हाम्रो व्यापार भनेको अहिले 9-10 बजेपछि 10-11-12-1 3-4 घन्टामा हामीले यो सम्पूर्ण खर्च चाहिँ धान्नुपर्ने हुन्छ हेर्नुहोस् है, तपाईँको एभ्री मन्थ चाहिँ तपाईँको 30-40 लाखसम्म पनि खर्च हुन्छ त्यो 4 घन्टाको बिजनेसले हामीले कसरी धानेको होला, हामी कति यहाँ भन्नुहोस् न किचनदेखि लिएर डाइनिङ हलमा स्टाफ बहिनीहरू सेक्युरिटीदेखि लिएर यहाँ कलाकारहरू मात्र लगभग 20-25-30 हुन्छ, उता 40-50 स्टाफ थियो हामी गण्डकी दोरी उता कमलादीमा, यहाँ अहिले पनि 20-25-30 हुनुहुन्छ होइन, अब मान्छे अब के सोच्नुहुन्छ भने अब बुझ्नेले चाहिँ अब थाहा छ उहाँहरूलाई धेरै गाह्रो छ यो चलाउनु भनेर धेरैले भन्नुहुन्छ, तर नबुझ्ने मान्छे के हुन्छ भने एउटा यो चाहिँ 300-400 रुपियाँलाई चाहिँ 700-800 रुपियाँ लिन्छन् उनीहरूले होइन, यो कमाउने ठाउँ हो यो होइन, एउटा यो विकृति फैलाउने, तर गण्डकी दोरी साँझमा अरूको लिन्न, गण्डकी दोरी साँझले अब जति पनि आउनुहुने हामी कहाँ शुभचिन्तकहरू हुनुहुन्छ, मैले त्यही भयो यो मिडियामा नदिउँ भन्दाखेरि उहाँहरूले नै कि हामीलाई दुई दिन हामीले खबर गरेनौँ, उहाँहरूले होइन तपाईँहरूको एउटा छुट्टै एउटा चाहिँ शुभचिन्तक हुनुहुन्छ, एकचोटि खबर चाहिँ गर्नुपर्छ है उहाँहरूलाई भनेपछि, अनि यो यत्तिकै अनि प्लस अब मिडियाबाट पनि होइन हामी त यो कुरालाई चाहिँ हामीले चाहिँ यत्तिकै नगर्न सक्दैनौँ, हामीले यो चाहिँ हाम्रो श्रोता मार्फत जनता मार्फत त्यो पुर्याउनुपर्छ, यो एउटा ठुलो वज्रपात हो, दुःख हो, दुःख सेयर गर्नुपर्छ, भोलिको दिनमा सान्त्वना आउँछ, सान्त्वना एउटा किसिममा हामीले कसैले फोन गरेर ल यस्तो भएछ हामी छौँ है भन्ने किसिमको चाहिँ एउटा वातावरण भयो भने हामीले एउटा
ऊर्जा हौसला आउँछ। त्यही भएर चाहिँ यहाँहरू आइदिनु भयो म त्यसको लागि धेरै धेरै धन्यवाद पनि। दुःखको कुरा भनौँ अब धेरै नै अब हामी चाहिँ दुःखमै छौँ अब तर यसलाई कसरी हुन्छ रिकभर गर्ने अहिलेको समय पनि धेरै गाह्रो समय छ। अहिले ब्याङ्क लोन अब लिन पनि धेरै नै गाह्रो छ अहिले होइन माउन्ट एभरेस्ट त्यो त हिमाल चढ्नु के अरे चढ्न र लोन लिन लगभग उस्तै उस्तै चाहिँ किसिमको चाहिँ अवस्था छ। जे होस् अब साथ सहयोग आफन्त मेरो परिवार मेरो चाहिँ साथी भाइ हाम्रो इष्टमित्र हाम्रो शुभचिन्तक र यो सम्पूर्णको साथले अवश्य पनि हामी फेरि यसलाई रिकभर गर्छौँ हामी फेरि पनि गण्डकी दोरिसारलाई पुनर्स्थापना गर्छौँ यही ठाउँमा पनि गर्छौँ। अब हाम्रो उता पनि हामी कोसिस गर्दैछौँ यो गण्डकी टू भनेर हामीले चाहिँ यसलाई चलाइरहेका थियौँ गण्डकी वान हाम्रो उतै हुन्छ सके हामी गण्डकी वान टू समयले जाँदैमा हामी दुवै चलाउँछौँ फेरि पनि सम्पूर्ण प्रसाद आगो लागि भइरहँदाखेरि घरबेटीबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया आयो कि के भन्नुहुन्छ? अब प्रश्न भन्नुपर्दाखेरि चाहिँ अब घरबेटीले हुन त साथ सहयोग त उहाँ पनि अहिले दुःखमा जनजनमा गरेको त घटना होइन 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 उहाँ पनि अहिले उहाँको अहिले मातृशोकमा हुनुहुन्छ उहाँको आमा बित्नुभएको छ त्यही दिनमै त्यही आगलागि भएकै दिनमा उहाँको हुनुहुन्छ। जे होस् हामीलाई राम्रै सपोर्ट गर्दै हुनुहुन्छ उहाँले यो लकडाउनको बेलामा पनि सपोर्ट नै गर्नुभयो है अहिले पनि अब दुःख सुखमा उहाँ जे होस् एक किसिमले हुन त सबै घरबेटीहरू हेर्नुहोस् अब अलिकति के छ भन्दाखेरि सबैलाई त नभनौँ कोही कोही के चाहिँ अब त्यो अलिक प्रोफेसनल टाइपको अब भाडा भन्ने चाहिँ अब एकदम टाइममा हुनुपर्छ अब त्यो व्यापार व्यवसायको त्यो हामीलाई मतलब छैन भन्ने हिसाबले भन्ने पनि हुनुहुन्छ तर उहाँले केही हदसम्म हामीलाई सपोर्ट नै गर्दै हुनुहुन्छ। ओके अब थोरै दिदीसँग जोडिन्छु हुन त हिजो रात्रिकालीन व्यवसाय सङ्घका अध्यक्ष विनोद श्रेष्ठ दाई प्रतिष्ठानका अध्यक्ष रिता थापा दिदी धेरै कलाकारहरू पनि आउनुभएको रहेछ उहाँहरूबाट चाहिँ कस्तो किसिमको हौसला प्रोत्साहन दिनुभएको छ? अब उहाँहरूबाट पनि आउने त्यही त हो आत्तिनु हुँदैन निराश हुँदैन हुनु हुँदैन दुःख सुखमा हामी छौँ अब एउटा आत्मीयताको भावना छ हिजोदेखि हामी सँगै सहकार्य गरेर आएको हो एक्लै छैनौँ हामी छौँ केही गरौँला भने त्यस्तै उहाँको भन्ने कुराहरू ठिकै छ उहाँले सान्त्वना दिनुभएको छ। हिजो चाहिँ व्यवसाय सङ्घ अध्यक्ष हाम्रो विनोद श्रेष्ठ दाई अनि हाम्रो लोकदोरी प्रतिष्ठानका अध्यक्ष हाम्रो मित्र नै हुनुहुन्छ रिता थापा लगायत अरू धेरै शुभचिन्तकहरू आउनुभएको थियो। अब म पनि दोरी व्यवसाय सङ्घ राष्ट्रिय लोकदोरी व्यवसाय सङ्घको महासचिवकै हैसियतले पनि हामीले धेरै यो पीडामा परेका अप्ठ्यारोमा परेका जति व्यवसायीहरू हुनुहुन्छ नि व्यवसायहरूलाई हामीले पहिलादेखि सहयोग पनि गर्दै आइरहेको छौँ। यो एउटा के छ भने उहाँहरू आफैले चाहिँ होइन नवीन सर सर त पनि अब हामीले गर्ने सहयोग किनभने इन्सुरेन्स भइदिएको भए हामीलाई कुनै समस्या पर्थेन हामी यो कुरालाई बाहिर पनि सायद यो भन्ने कुराहरू पनि हुँदैन होला अनि अहिले चाहिँ उहाँहरू आफैले चाहिँ होइन भन्नुपर्छ अब हामीले गर्ने सरसहयोग किनभने संस्थाले गर्ने कुरा हो होइन हामीले अरूलाई पनि गरिराखेकै हो हामीले केही पर्ने हामी छौँ भनेर उहाँले हामीलाई हामीले धेरै ठाउँ पोखरा भयो पोखराको चाहिँ दोरी व्यवसायमा अस्ति भर्खरै आग लागि भएको थियो हामी सबैले हामी सम्पूर्ण व्यवसायले उहाँलाई पनि केही सपोर्ट गऱ्यौँ जहाँ पर्दा पनि यो हामीले एक किसिमको एउटा आपतकालीन एउटा कोष पनि हामी जम्मा गर्ने कोष बनाउने भन्ने हामीले प्लान पनि गरेका थियौँ केही हदसम्म हामीले त्यसको फन्डहरू पनि उठाइरहेका छौँ। अब त्यो हिसाबले अब उहाँहरूबाट आउने जे जति सहयोग हुन्छ सपोर्ट त्यो एउटा हामीले एउटा पाउने त्यो चाहिँ एउटा अधिकारको कुरा पनि भयो त्यो हिसाबले हुन्छ प्लस अब हामी आफ्नो जसरी हुन्छ सबैको माया आशीर्वादले हामी फेरि सुरु गर्छौँ। अब फेरि त्यसैसँग जोडिन्छु हुन त कलाकारहरू बाहिर हेर्दाखेरि हाँसी खुसी देखिन्छ भनिन्छ तर भित्र आफ्नो कथा हुन्छ अनि कतिपय कलाकारहरू यस्तो अवस्था हुनुहुन्छ अझै पनि दिउँसो काम गरेर बेलुका खाने अथवा बेलुका काम गरेर दिनभरि परिवार पाल्ने अवस्था हुनुहुन्छ यद्यपि आगो लागिरहेको छ यहाँ 50-60 जनाभन्दा धेरै रोजगारीको अवसर पनि गुमाउनु भयो उहाँले केही समयको लागि उहाँहरूको बारेमा चाहिँ के सोच्नु भएको छ? अब उहाँहरूको बारेमा कलाकारहरूले चाहिँ के भन्नुभएको छ? उहाँहरूको बारेमा पनि हामीले सोचिरहेका छौँ हामी जसरी जति सक्छौँ जसरी सक्छौँ हामीले सहयोग पनि गरिरहेछौँ अहिले घर बस्ने अवस्थामा पनि र उहाँहरूको चाहिँ यति पोजिटिभ छ हामी कति बेला पनि निराश हुन दिएको छैन हाम्रो भाइ बहिनीहरूले हाम्रो फ्यामिली हो हाम्रो छोराछोरी हो मलाई प्रायः सबै नानीहरूले मम्मी नै भन्नुहुन्छ आमा भन्नुहुन्छ हामी छौँ
के गर्नुपर्छ, कति महिना कुर्नुपर्छ, कति समय काम गर्नुपर्छ, हामीले गर्नुपर्ने कामहरू के हो, बाहिरको मान्छेलाई पैसा दिएर गर्न लाउने कामहरूमा हामीले फ्रीमा गरेर मिल्ने कामहरू के हो, हामी गर्छौँ, हामी खट्छौँ, हजुरहरू निराश नहुनु, जति बेला हामी साथमा छौँ भनेर हौसला एकदमै छ, एकदमै छ। हामी एकदम फ्यामिलियर छौँ के, आफ्नै घरको बालबच्चा बाबुआमा जस्तै छौँ, यसरी नै चलाएको भएर हामी एक्लै हुँदा जति निराश हुन्छौँ नि, उहाँहरूसँग भेट्दा चाहिँ अलि खुसीको फिल हुन्छ, खुसीको फिल हुन्छ। अब के कसरी अगाडि बढ्ने के सोच्नु भएको छ? अब कसरी अगाडि बढ्ने भन्ने कुरा त हामी दुईजना मिलेर सल्लाह गर्दैछौँ, यसरी गरौँ, यसलाई पहिला गरौँ, यसलाई पहिला गरौँ, कस्ट छुट्याउँ, अब कसरी कस्ट छुट्याउने, केलाई पहिला गर्ने, केलाई पछि गर्ने, त्यो हामी दुईजना सल्लाह गर्दैछौँ। भर्खर आजबाट हाम्रो काम सुरु हुँदैछ, जति सक्दो छिटो सुरु गर्छौँ। जसरी आज दुःखको घडीमा तपाईँहरूले हामीलाई आएर इन्टरभ्यू लिनुभएको छ, हाम्रो कुराहरू बुझ्नु भएको छ, त्यसरी नै छिटै तपाईँहरूलाई खुलाउने दिनमा पनि यसरी नै हाँसी खुसीको साथ। कति टाइम लाग्छ होला? हाम्रो दुईजनाको टार्गेट हुन त, हामीले काम गर्ने त होइन, काम त लाउनुपर्छ, तर दुईजनाको टार्गेट हामी 15 दिन 20 दिनभित्रमा हामी जसरी पनि रोजगार दिउँ, हामी व्यवसाय गरौँ भन्नेमा छौँ। अब हामी डे नाइट गरेरै गर्छौँ, हामी डे नाइट गरेरै काम सुरु गर्छौँ। अब भगवान्को आशीर्वाद, हामीले पनि यसरी समाचार सम्प्रेषण गर्न पायो कि 2 करोड 3 करोडमा खुलेको एउटा दोहोरी ध्वस्त भएको दोहोरी 15 दिनपछि फेरि पुरानै अवस्थामा फर्कियो। एकदम एकदम त्यो दिन अवश्य आउँछ, अवश्य आउँछ। यसरी नै हजुरको सामुने हाँसी खुसी भएर गर्न पाउँ। थ्याङ्क यू, यसरी तपाईँहरू यहाँसम्म आइदिनु भयो, हाम्रो मनको दुःखहरू लिइदिनु भयो, हाम्रो यो व्यथाहरू खिचिदिनु भयो, र जति पनि भगवान् रूपी दर्शकहरूलाई, गण्डकीलाई माया गर्ने, मलाई माया गर्ने, हामीलाई माया गर्ने, देश विदेश नेपाल जहाँ हुनुहुन्छ हजुरले माया गर्ने मान्छेहरूले हरूले चाहिँ मेरो दुःख पीडा सुनिदिनु होला, देखिदिनु होला, शुभकामना दिनु होला। मलाई अरू कुनै कुराको केही छैन, शुभकामनाको आवश्यकता छ। नातिनु भन्ने एउटा वचनले पनि धेरै ठुलो राहत मिल्छ, मान्छेलाई हौसला मिल्छ। तपाईँहरू सबैजना गण्डकी दोरीमा कार्यरत हुनुहुन्थ्यो विगत लामो समयदेखि, यो छेद विच्छेद अवस्थाको यो देख्दाखेर चाहिँ मन बुझाउन कतिको गाह्रो हुँदो रहेछ। हिजोको दिनमा यहीँ काम गरिएको, यहीँबाट गुजारा चलिरहेको, अब केही दिनलाई तपाईँहरूको रोजीरोटी नै खोसिएको छ, कतिको अप्ठ्यारो हुँदो रहेछ। एकदमै यो त अब कसरी व्याख्या गर्नु र होइन, एकदम गाह्रो भइरहेछ। हामीलाई भन्दा पनि एकदम छोटो समयमा धेरै नजिक भएर हाम्रो दाइ दिदीसँग जोडिएको छु होइन, एउटा केही काम नआउँदाखेरि साथसम्म सपोर्ट हिम्मत दिएर होइन, म बाहिर काम कतै पनि गरेको थिएन, फर्स्ट टाइम यहीँ आएको थिएँ। एकदम छोटो समयमा धेरै क्लोज भएर एकदम खुसीको साथ एउटा हिम्मत बोकेर काम गर्न आएको थिएँ, तर अफसोस भगवान्को आँखा यहीँ लाग्यो। अब यो घडीमा त कसरी व्याख्या गर्नु र अब हेर्दा नै तस नस छ सबै चिज। एउटा ठुलो क्षति भोग्नुभएको छ, हामीलाई भन्दा पनि उहाँहरूलाई एउटा साथ सपोर्ट हिम्मत जुटाउनु, हामी छौँ हजुरको पछि होइन, त्यही भन्न चाहन्छु। अब यो तस नस भएको देख्दा त केही बोल्ने, कसरी भन्ने, व्याख्या गर्ने नै ठाउँ केही देख्दिनँ। कति वर्षदेखि कार्यरत हुनुहुन्थ्यो तपाईँ यहाँ? म त छैन, भर्खर 3 महिना मात्रै होइन, हजुर प्रायः त्यति काम पनि आउँदैन मलाई। उहाँहरूको साथ सपोर्टले नै गर्ने हिम्मत एउटा जुटेको थियो, र आज त्यो हिम्मत पनि तस नस भएको छ। फेरि पनि यो पुरानै स्थितिमा आओस्, हामी फेरि यहीँ काम गर्न पाइयोस्, रमाउन पाइयोस्, हाम्रो तर्फबाट हुने सबै हामी गर्न। हेर्नुहोस् त, त्यो रातिसम्म तपाईँहरू कति धेरै हाँसी खुसी गरेर, गेस्टहरू कति धेरै आउनुभएको थियो, सबैलाई हाँसी खुसी बनाएर तपाईँहरू घर जाँदै गर्दाखेर राति यति धेरै यो क्षति भएको छ, झन्डै 95% जति जलेर सबै नष्ट भएको छ, केही चिजहरू काम लाग्ने अवस्थामा पनि छैन, धन्न मानिसहरूले देख्नु भएछ, अझै किचनमा आग लागि भएन रहेछ र अझै त्यति धेरै क्षति हुन पुगेन, नभए बिल्डिङै जान सक्ने सम्भावना पनि हुन्थ्यो। अब फेरि उठ्न गाह्रो हुन्छ होला, अथवा हिम्मत जुटाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ। यो छेद विच्छेदलाई एकछिन छोडेर आफ्नो कुरा गर्नुपर्दा, अब तपाईँले भन्नुभयो थोरै समय भएको थिएँ, मलाई आठ हिम्मत दिँदै हुनुहुन्थ्यो, काम गर्ने हौसला बढेको थियो भनेर भन्दै गर्दाखेर, अब केही दिनलाई त तपाईँहरूको काम रोकिएको छ, फेरि के खाउँ भन्ने अवस्थामा तपाईँहरू फेरि पुग्दै गर्दाखेर यो आत्मबल स्ट्रङ बनाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ? एकदमै गाह्रो भइरहेको छ होइन, आत्मबल हामीले नै जुटाउनुपर्छ। हामीले नै टुटायो भने एकदमै, अब हामीले नै आत्मबल टुटायो भने सर म्यामको झन् हामीलाई देखेर नै बिचल्ली होला। हामीले जुटाउनुपर्छ, सक्नुपर्छ, यो त एउटा सपना जस्तै भएको छ होइन, तस नस भएको छ, तर पनि जसरी हुन्छ होइन, हामी फेरि पुरानो जस्तै बनाउँछौँ,
सर म्यामको एकदम सपोर्ट माया छ हामीप्रति। केही समय बेरोजगार भए पनि फेरि रोजगार दिनुहुन्छ भन्ने एउटा आशा छ। यो आशालाई निराशा बनाउनुहुन्न, हामी एकदम हामीलाई विश्वास छ उहाँहरूको। त्यही नै हो, फेरि जतिसक्दो छिटो पुरानै स्थितिमा पुर्याउन पाऊँ, त्योभन्दा राम्रो तरिकाले चलाउनु पाऊँ, त्यही भएर त्यही भन्छ। यता हाम्रो सर पनि जोडिराख्नु भएको छ। कति समयदेखि कार्यरत हुनुहुन्छ सर? धन्यवाद। म चाहिँ मेरो नाम राम थापा, म यो क्षेत्रमा काम गरेको लगभग 15-18 वर्ष भयो। गण्डकी डोरीमा जोडिनु भयो? ए, मात्रै 18 वर्ष जति भयो। 18 वर्ष अनि अहिले अब यो अवस्था देख्दाखेरि म बोल्न सक्ने अवस्थामा छुइनँ। जहाँ जसरी काम गरेको थिएँ मैले, जसरी अहिलेसम्म गरिरहेको छु, अहिले यो अवस्था देख्दाखेरि म बोल्न सक्दिनँ र केही भन्नु नै छैन मलाई। म कसरी हुन्छ फेरि यसलाई पुरानो स्थितिमा लाने र चलाउने मात्रै सोच्छ मेरो, अलिक केही बोल्ने छैन। जब पुरानो अवस्थामा हुन्छ, पहिलाको जस्तै हुन्छ, अनि मात्रै बोल्छु। अहिले म बोल्न सक्ने अवस्थामै छैन। धन्न सर, अझै एउटा राम्रो काम चाहिँ के भएछ भने, धन्न किचनमा आगो लागि भएन रहेछ। किचनबाट आगो सुरु भएको भए सायद यो बिल्डिङ पनि रहन्थ्यो, रहन्नथ्यो, त्यो अझै भगवान् भरोसाको कुरा रहन्छ। जस्तो बिजुली सर्ट भइसकेपछि चाहिँ सबै छेद विच्छेद भएको छ, यो हेर्दा पनि त्यो काली लाग्दो दृश्य छ क्या सर। तपाईँहरू अगाडि फुलबारी जस्तो छोडेर गएको एउटा डोरी पछि आउँदाखेरि सबै खरानी भएको छ, सबै नष्ट भएको छ, काम लाग्ने केही पनि छैन। त्यो मन बुझाउने बाटो अथवा मन बुझाउन त एकदमै धेरै गाह्रो हुन्छ कि। जस्तो मलाई प्रश्न सोधौँ पनि के सोधौँ जस्तो, तपाईँहरूलाई पनि उत्तर के दिउँ जस्तो हुन्छ। त्यही त हजुरलाई मैले भने नि त, मैले बोल्न सक्ने शब्द नै छैन मसँग। त्यही भएर मैले अब जुन अवस्थामा पहिला थिएँ त्यो अवस्थामा पुगेपछि मात्रै बोल्छु, नभए बोल्दिनँ भनेर मैले हिजो नै भनेको, आज नि त्यही हुन्छ। यता हाम्रो अर्को बहिनी पनि हुनुहुन्छ, कति समयदेखि हुनुहुन्छ तपाईँ चाहिँ यहाँ? 2 वर्ष। 2 वर्ष त्यो दिन राति तपाईँहरू कति धेरै हाँसी खुसी गरेर डोरीमा कार्यक्रम चलाएर, डोरीमा नाचगान गरेर, स्टाफहरूलाई सर्भिस दिएर सबैलाई खुसी बनाएर जानुभएको, पछि आउँदाखेर सबै खरानी भएको देख्दाखेर, अथवा आफूले चिज छोइराख्ने वस्तुहरू सबै बिलाएर जाँदै गर्दाखेर मन बुझाउन कतिको गाह्रो हुँदो रहेछ एकदमै। यो सबै खरानी भएको छ कि, कहिले कल्पना नै छैन नि त, होइन? कसैको पनि, शत्रुको पनि यस्तो नहोस् भनेर भन्छौँ। कस्तो भइदियो भने होइन, भगवान्को नै इच्छा थियो होला सायद यो, होइन? तल पनि केही क्षति भएको छैन, माथि पनि केही क्षति भएको छैन, मानिसहरूलाई पनि कसैलाई केही भएको छैन, होइन? किचनबाट पनि ग्यासहरू पड्केको भए सायद बिल्डिङै जान्थ्यो, होइन? कतिपयजनाहरू अब माथि अब होटेलहरू छ, होइन? सबै कति तस नस हुन्थ्यो होला, तर ठुलो क्षति हुनबाट बचाउनु भएको छ। एउटा आस्था हाम्रो भगवान्प्रतिको, होइन? उहाँहरूलाई यति लिँदा नै उहाँलाई खुसी थियो त, लिइदिनु भयो। अब त्यसमा धेरै सर म्यामलाई बिचल्ली नहुनु, होइन? उहाँहरूको खुसी यसैमा थियो त, हामीले रोक्न सकिएन, होइन? तपाईँको दैनिकी गुजारा नै यही डोरी साँझमा हो? मेरो चाहिँ खास अहिले 3 महिना चाहिँ यसैमा छ। यसैमा छ? हजुर। तपाईँ यहाँ के गर्नुहुन्छ? गीत गाउनुहुन्छ कि नाच्नुहुन्छ कि अथवा सर्भिस? हलमा हो, सर्भिसमा। सर्भिसमा? हजुर। हेर्नुहोस् त, आज यति राम्रोसँग काम पनि आउँदैन मलाई, एकदम नयाँ हो, 3 महिना पुरा पनि भएको छैन, तर पनि यति छिटो कनेक्ट भयो नि सर म्यामसँग, यति छिटो कनेक्ट भयो नि। एउटा मेरो मम्मी पनि क्यान्सर बिरामी हुनुहुन्छ, होइन? उहाँलाई देखेपछि मलाई मम्मीको याद आउँथ्यो, धेरै हिम्मत आउँथ्यो काम गर्नलाई, तर अहिले यस्तो भयो, अब के भन्नु। मम्मी क्यान्सरको बिरामी हुनुहुन्छ, अहिले उपचाररत हुनुहुन्छ? मम्मीको उपचार त भइसक्यो, अनि अहिले अब 10 वर्षलाई डेट दिनुभएको छ डक्टरले। औषधिहरू यहीँ आस थियो, अब राम्रो सर्भिस गरेपछि राम्रै कमाइ भएको थियो। सक्छु म मम्मीलाई औषधि खर्च यताउता गर्नु नि लाग्थ्यो, तर आज यस्तो देख्दाखेरि के भन्न नै कसरी सक्नु, अब यस्तै छ। नरोस् नरोस्, पक्कै पनि तपाईँको मम्मीले उपचार पाउनुहुन्छ, तपाईँको मम्मीले औषधि खान पाउनुपर्छ, होइन? यो आज यो हुनु नै थियो, यो सबै छेद विच्छेद भएको छ, र पनि फेरि उहाँहरूले के प्रण गर्नुभएको छ भने, अबको 15-20 दिनमा हामी फेरि पुरानै गण्डकी डोरीको रूपमा फेरि सञ्चालन गर्नेछौँ र तपाईँहरूलाई फेरि खुसीको खबर दिनेछौँ भनेर भन्दै गर्दाखेर, पक्कै पनि तपाईँको आमाले औषधि खान त पाउनुहुन्छ नि? हजुर, अब उहाँहरूको यत्रो ठुलो साथ सपोर्ट छ, नात्यो हामी गर्छौँ भन्नुहुन्छ। उहाँहरू यति धेरै तस नस हुँदा नि हामीलाई एउटा हिम्मत, एउटा सास दिनुहुन्छ, होइन? तिमीहरू नात्यो हामी गर्छौँ के गर्नुपर्छ भन्दाखेरि नै
ओहो हामी त यतिमा टुट्या छौँ, तर उहाँहरूको हिम्मत देख्दाखेरि हाम्रो हिम्मत त केही पनि होइन जस्तो लाग्छ होइन। भगवान्ले यो हिम्मत दिइराख्नु होला होइन। त्यही पुकार छ अब एउटा कामना, छिट्टै नै यो दोरी चलाउनु पाइयोस्, पहिलाको स्थितिमा आओस्, त्यति नै भन्न चाहन्छु। कहाँ हो तपाईँको घर चाहिँ? मेरो घर स्याङ्जा हो। स्याङ्जा है? हजुर, स्याङ्जा सिरबारी हो। अनि मम्मीलाई चाहिँ बिरामी हुनुहुन्थ्यो, उपचार गर्दा यताउता, म त्यस्तो खासै काम गर्ने सोचमा पनि थिएन हो। अनि दिउँसो यताउता हस्पिटल जानुपर्ने कारणले के काम गर्ने त भन्दाखेरि अब यहीँ ठिक हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर सबै बुझाउनु भयो। ठिक छ भनेर एउटा हुन्छ नि दोरी भनिसकेपछि एउटा अरू अरू ठाउँको दोरी र यो ठाउँको दोरी धेरै राम्रो छ होइन, हामी हाम्रो बाबा मम्मीसँग आएर बसेर खानु मिल्छ होइन, राम्रो छ एकदम पारिवारिक एउटा फ्यामिलीसँग आएर बस्ने दोरी हो एउटा गण्डकी दोरी भनेको त्यो रहेछ। म बिस्तारै बुझ्दै थिएँ तर बुझ्न नपाउँदै कतिपय कुरा बुझेँ, कतिपय कुरा बुझ्न नपाउँदै यस्तो तस नस भयो। तपाईँको मम्मी चाहिँ तपाईँसँगै हुनुहुन्छ कि अहिले कहाँ? अहिले गाउँ जानुभएको छ। हजुर, अनि त्यो पनि अब सानो मन नगराउनु होला, गण्डकी दोरी यो 95% जलेर छेदछेद भए पनि अबको केही दिनमा फेरि पनि उहाँहरू उठ्नुहुन्छ, उठेर फेरि पुरानै गण्डकी दोरीको रूपमा फेरि पनि सञ्चालन पक्कै पनि गर्नुहुनेछ। र अन्तिममा दर्शकहरूले एकदमै धेरै गुनासो गरिराख्नु भएको छ, कसरी यस्तो भयो होला अथवा फेरि पुरानै शैलीमा आउनुपर्छ भनेर तपाईँहरूलाई हिम्मत दिँदै हुनुहुन्छ, त्यही हिम्मत दिने दर्शकहरूको लागि केही भन्नु छ अन्तिममा? सर्वप्रथम त सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते भन्न चाहन्छु होइन, देश विदेश जहाँ बसेर हेर्दै हुनुहुन्छ। यो एउटा दुःखद घडीमा छौँ हामी होइन, हजुरहरूको साथ सपोर्टको एकदम आवश्यकता छ अहिले। सहकार्य गर्नुभएको हिजोको दिनमा आफैले छोएका यी वस्तुहरू आज सबै खरानी भएका छन्, छेदछेद छन्, 95% जलेर पूर्ण रूपमा नष्ट भएको देख्दाखेरि चाहिँ तपाईँ पनि एउटा दोरी क्षेत्रमा लामो समयदेखि होइन कार्यरत हुनुहुन्छ, मन बुझाउन कतिको गाह्रो हुँदो रहेछ? एकदमै गाह्रो हुन्छ नि, मलाई नै एकैछिन म भित्र छिरी एक्कासी भक्का नै छुटेँ, किनकि यो भनेको त हामीले पहिल्यैदेखिबाट दुःखै गर्दै आएको, यसलाई बनाउन त धेरै टाइम लाग्छ होइन, लाग्छ। अब हामीले त दिदीहरूलाई हौसला दिने हो, ऊ गर्ने हो। गण्डकी भनेको एकदमै पुरानो दोरी हो, सायद मैले दोरीमा गण्डकीमा जस्तो टिम मिल्ने साथीहरू अन्त दोरीमा गएर पाउँदिनँ। हाम्रो त्यस्तो टिम थियो कि गण्डकी दोरी भनेपछि एकअर्कालाई पर्दाखेरि सपोर्ट क्या होइन, गण्डकीमा जस्तो मैले अन्त कुनै दोरीमा गएर कुनै स्टाफ पनि पाउँदिनँ, कुनै साहु पनि पाउँदिनँ होला कि। हामी त्यसरी बसेको त्यसरी काम गरेको दोरी हो कि, यो चाहिँ एकदमै माया लाग्छ होइन। आज यो हालत देख्दाखेरि एकदमै मन भक्कानेर आइरहेछ होइन, अब बोल्न सक्ने अब बोल्ने शब्द नै छैन के भन्ने, अब दिदीबहिनीलाई सान्त्वना दिने हो हुन्छ। अब हुनु नै थियो भयो भनेर भन्नुभयो, कति धेरै स्टाफहरू रुनु पनि भयो किनभने गुजारा गर्ने बाटो हाम्रो यही एउटा थियो होइन, हाम्रो आमालाई औषधि खुवाउनुपर्छ, घर परिवारको अवस्था नाजुक छ, यहीबाटै दिनचर्या भइरहेको थियो भनेर उहाँहरूको त्यो गुनासो त्यो आँसु देख्दाखेरि साँच्चै नै मन दुख्दो रहेछ। हो नि हो होइन, म पनि दोरी साँझमै काम गर्छु होइन, काम गरेरै गुजारा चलाउने, त्योभन्दा विकल्प बाहिर केही पनि छैन, केही व्यवसाय नै छैन, किनकि हामी रातभरि दोरीमा गीत गाउँछौँ, दिनभरि घरमा सुत्छौँ, राति आएर काम गर्छौँ, यहीँबाट कमाएको पैसाले तरकारी खान्छौँ, आफूलाई चाहिने सामान किन्छौँ, यही नै थियो हाम्रो गुजारा। अब यस्तो नै भएपछि अब हामीले कसरी बुझाउने मनलाई भन्नुहोस् त, यस्तो भएपछि त्यो बोल्न सक्ने कुनै आँटै छैन क्या, मनै एकदम भारी भइरहेको छ। अब दसैँ भनौँ न होइन, एकअर्काको दसैँ लाग्यो, अब यस्तो भयो, अब नहुनु थियो भयो, अब मन बुझाउनु, दिदीहरूलाई हौसला दिने नै हाम्रो त्यही नै हो। कल्पनीय भयो नि होइन एकदमै धेरै, किनभने यो कसैले कल्पना पनि गरेको थिएन कि अझै भनौँ भगवान्ले जोगाउनु भएछ, किचनबाट आगो लागेको भए अझै यो बिल्डिङ नै रहन्न थियो पक्कै पनि, यहाँ फ्रिजमा सर्ट भएर आगो लागिसकेपछि चाहिँ पूर्ण रूपमा छेदविछेद भए पनि घरलाई कतै पनि असर गरेको छैन, त्यो एउटा भाग्य रह्यो। हजुर, त्यो चाहिँ भाग्य रह्यो, किनकि अब ग्यास मैले सोधेको पनि थिएँ, यता ग्यासतिर लागिन छ धेरै त क्षति यता भएको रहेछ, लागेको भए यो बिल्डिङै पुरै जल्थ्यो होला होइन, त्यहीबाटै बचियो सबै कुरा। त्यही कतिपय दर्शकहरूले चाहिँ अब गण्डकी दोरी फेरि पनि उठ्नुपर्छ भनेर भनिराख्नु भएको छ, र उहाँहरूले पनि भनिराख्नु भन्नु भएको छ कि सञ्चालकज्यूहरूले पनि अबको 15-20 दिनमा हामी पूर्ण रूपमा रात दिन नभनिकन खटेर काम गर्छौँ, र जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि हामी फेरि पनि जागिर दिलाउँछौँ भनेर त्यो आत्मबल बढाउँदै गर्दाखेर गण्डकी यो दोरी साँझ चलाउनु हुने सञ्चालक तपाईँको दिदी बहिनीलाई चाहिँ केही छ भन्नु पनि होइन, यो आउनुपर्छ, हाम्रो पुरानो गण्डकी हो, सदाबहार रहनुपर्छ,
वर्ष धेरै पुरानो हो होइन, अहिले पछिल्लो समयमा धेरै दोहोरीहरू हुनुहुन्छ होइन, धेरै दोहोरी भन्दा पनि अहिले गाम्बेसी नगरकोटहरू बराबरको गण्डकी हो होइन, एकदमै पुरानो गण्डकी हो। आउनुहुन्छ दिदीहरूले आर्ट गरे